धन्यवाद दिन्छु यो वचन पढाइ है सुनाइमा हामी एउटा भाइलाई पनि धन्यवाद दिन्छु। अनि हामीले यो वचन एकदमै है सरल छ, हामीले बुझ्छौँ भने धेरैचोटि हामीले सुनिसकेको पनि छौँ है। अनि आज हामीले सरल पढ्छौँ भने यो मान्छे है भूत लागेर बसिरहेको छ। अनि प्रभु जब पनि है पारिपट्टि जब पनि डुङ्गामाबाट निस्क्यो भने धेरै शब्दहरू बाइबलमा पढ्छौँ। प्रभु चाहिँ पारिपट्टि जानुभयो भन्दाखेरि चाहिँ जब पनि आज प्रभुलाई हामी पारिपट्टि गएको देख्छ, त्यहाँ चाहिँ एउटा ठुलो कामले चाहिँ उहाँलाई पर्खिरहनु हुन्छ जहिले पनि है। कतिजना लङ्गडाहरू चङ्गाइ भएको छ, कोरीहरू चङ्गाइ भएको छ, कति भूत लागेको व्यक्तिहरूले प्रभुलाई पर्खिरहेको छ। अनि त्यो दिन पनि प्रभु साँच्चै नै है त्यो दिन पनि आज आउँदै हुनुहुन्थ्यो है। अनि के त्यो चिहानबाट गेरासेनसको मुलुकमा आउनुभयो। प्रभु पारिपट्टि जब पनि डुङ्गाबाट उत्रेर चाहिँ आज एउटा भूत लागेको आत्मा है, आत्माले कति सालदेखि त्यसलाई जक्डिरहेको थियो है, त्यो आज त्यहाँनिर चिहानहरूमा बस्ने गर्थे। अनि जब पनि प्रभुलाई देख्यो त्यसले टाढैबाट दण्डवत गर्यो नि है, सबै कुरोहरू तपाईँले पढिहाल्नुभयो। त्यसरी नै आज एउटा भूत लागेको मान्छे छ यहाँनिर चाहिँ है। मेन यहाँ टपिकमा हेर्छौँ भने चाहिँ आज भूत लागेको एकदमै उसको दयनीय अवस्थामा छ है, चिहानमा बस्छ। आज प्रिय हामी याद गरौँ कि एउटा कुनै नर्मल मान्छे च्यानमा बस्छ होला। हामी राम्रो मान्छे, हामी च्यानमा जाने इच्छा गर्छौँ, हामीलाई मन पर्दैन है। कोही बेला हामी त डेलोमा च्यान घरहरूतिर त्यो बाटो भएर पनि डर लागेर आउँथ्यो है, हामी जानु मान्दैनथ्यौँ। किनभने त्यहाँ चाहिँ मुर्दाहरूको घर हो नि त, त्यहाँ जिउँदोहरूको कुनै सम्बन्ध छैन। र जब पनि हामी है धेरैचोटि सुलेमानको वचनमा सुन्दै गर्दाखेरि उहाँले भन्नुहुन्छ आज परमेश्वरको काम गर्नु चाहिँ हामी जिउँदो हुँदै हो। जबसम्म कपुरमा पुग्छौँ नि त्यहाँदेखि केही पनि काम छैन, सक्यो। आज हामीले गर्नुपर्ने चाहिँ मर्नभन्दा पहिल्यै हो, त्यो कबरमा गएर केही पनि गर्न सक्दैनौँ है। अनि त्यहाँदेखि हाम्रो मरेपछि त कुनै पहिचानै छैन हाम्रो त, मरेपछि त नाम काटेर पनि बोलाउँदैन हामीलाई है। लासलाई छिटो लगिहालौँ न भन्छ, त्यहाँ नाम भन्छ तपाईँहरूको भन्दैन। तर जब मृत्यु भयो हाम्रो सबै कुरो खतम। तर हामीले गर्नुपर्ने कुरोहरू चाहिँ आज मर्नभन्दा पहिला नै परमेश्वरको लागि गर्नुपर्ने छ है। त्यसरी नै यहाँ पनि त्यो एउटा मान्छे यति साह्रो भूतले ग्रस्त भइरहेको छ। ऊ पनि यो सालदेखि चाहिँ लेखिएको छ त्यहाँ है, साङ्लीले बाँधेर राख्थ्यो अरे उसलाई, साङ्ली पनि तर उसले छुट्याइदिन्थ्यो। अन्त लुगा पनि लाउँदैन थियो भनेर जब लुगाको किताबमा पनि लेख्छ, मत्तीको किताबमा पनि हामी पाउन सक्छौँ है। लुगा पनि लाउँदैन थियो अरे, दिनरात त्यो डाँडामा चिच्याइरहन्थ्यो अरे बिचरा है, गुहार पनि मागेको हुनसक्छ। अनि आफैलाई यति साह्रो नष्ट गर्थ्यो आफ्नो शरीरहरू चाहिँ उसले ढुङ्गाले हिर्काएर चाहिँ, त्यस्तो अवस्थामा पुगिसकेको थियो मान्छे। आज किन भन्दा चाहिँ आज उसले चाहिँ गरेको होइन प्रिय, ऊ भित्र चाहिँ आज धेरै अशुद्ध आत्माहरू चाहिँ आज बसेको थियो है। त्यो अशुद्ध आत्माले चाहिँ उसलाई कष्टमा पारिरहेको थियो। अनि जसरी है त्यहाँ यीशुसँग भेट हुन्छ, उसले चाहिँ छुटकारा पाएछ नि, यीशुको पछि लाग्छु भन्ने इच्छा गरेको छ। अनि त्यसरी नै एउटा नर्मल मान्छेले चिहानमा जानु आज हामी आँट पनि गर्दैनौँ है, हामीलाई मन पर्दैन। आज चिहान भन्ने कुरा एकदमै हामीलाई अलग लाग्छ है, तर त्यो मान्छे चाहिँ त्यो मन पराउँछ किनभने त्यसको शरीरमा चाहिँ आज अशुद्ध आत्माले काम गरिरहेको छ है। त्यसरी नै प्रिय हामी पनि जबदेखि प्रभु पायौँ नि त्यहाँदेखि यता हामीले छुटकारा पाइसकेको छौँ है, उद्धार हामीले पाइसकेको छौँ, हामी स्वतन्त्र भइसकेको छौँ भन्छौँ। तर है हाम्रो अनुभवहरू चाहिँ आज हाम्रो चिहान जस्तै जीवन हामीले बिताइरहेको हुन्छौँ। आज प्रभुले त हामीलाई निको पारिसक्नुभयो, स्वतन्त्र पार्नुभयो नि, तर हामी चाहिँ आज पुरानै अनुभवलाई हामीले लिएर बसिरहेको हुन्छौँ। प्रिय हाम्रो आत्मामा हामीले छुटकारा पाउन सकेको हुँदैनौँ। आत्मामा चाहिँ हामी मृतक जस्तै भएर आज हामी बसिरहेको हुन्छौँ है, हामीलाई थाहा पनि हुँदैन। हामी मण्डली आइरहेको हुन्छौँ, प्रार्थना गरिरहेको हुन्छौँ, सङ्गतिमा बसिरहेको हुन्छौँ, तर हामी धेरै क्षेत्रमा हाम्रो आत्मा चाहिँ मरिसकेको हुन्छ, त्यो च्यानमा गइसकेको हुन्छ, तर हामीलाई पत्तो पनि हुँदैन है। आज हामी त्यो फिल गरेर त्यो खल्लोपनमा हामी जिरहेको हुन्छ, हामी विश्वासी भएर पनि आज है त्यो दुःख अनि कष्टको जीवनमा चाहिँ आज हामी अनुभवमा बिताइरहेको हुन्छौँ है। अन्त हामी अघि बढ्नु सकेको हुँदैनौँ। जब हाम्रो आत्मिक जीवन मर्दा चाहिँ कसरी हामी थाहा लाग्नु पाउँछौँ भन्दा चाहिँ हामीलाई प्रार्थना गर्नु मन पर्दैन है, मण्डली आउनु मन पर्दैन, आज सङ्गतिहरू जानु मन पर्दैन है। हामीलाई कसैले प्रभुको बातहरू सुनायो भने पनि हामीलाई अल्छी लाग्ने गर्छ। अब यस्तो कुराहरू हाम्रो जीवनमा हामी देख्छौँ भने चाहिँ कतै न कतै हामी पनि आत्मामा पोजेस है। आज हाम्रो दुष्टले चाहिँ हाम्रो आत्मामा चाहिँ केही काम गरिरहेको छ, हामी नर्मल छैनौँ। किनभने जब पनि आत्मामा हुन्छौँ
भने त हामी एकदमै जोसिलो भएर अघि बढ्छौँ, दिनरात प्रार्थना गर्छौँ, मण्डली आउँछौँ, परमेश्वरको काम गर्नलाई हामी उत्तेजित है हुन्छौँ। तर जब पनि हाम्रो आत्मा मर्दै गरेको अवस्था छ भने हामी याद गरौँ कि हामीलाई परमेश्वरको कुरोहरू मन पर्नु छोड्छ। हामी सङ्गति एका दोस्रोमा सङ्गति गर्नु आज हामीलाई मन पर्दैन। त्यो चाहिँ डेन्जर कुरा हो। हामीले चेक गर्नुपर्छ कि हामी पनि त्यो च्यानमा त जाँदै छैनौँ। आज त्यो मृतक है त्यो पोजेस भएको मान्छे जस्तै हामी पनि यताउति त कुदिरहेको छैनौँ फाल्टोमा भनेर चाहिँ आज भन्छ। त्यसरी नै है पहिलो कुरा हामीले हेर्छौँ भने चाहिँ यहाँनिर साङ्लाले बाँधिएको छ। त्यो मान्छेलाई चाहिँ एकदमै साङ्लाले बाँध्ने गर्थे अरे। अब सायद हानि पुर्याउँथ्यो होला बाटो हिँड्ने मान्छेहरूलाई है, यताउति एकदमै त्यो मान्छे चाहिँ बन्धनमा छ ऊ चाहिँ। अनि हामी आत्मिक जीवनमा पनि हेर्छौँ भने चाहिँ कतिपल्ट हामी चाहिँ आज स्वतन्त्र भएको छैनौँ, त्यो मान्छे जस्तै हामी बन्धनमा छौँ है। किन चाहिँ आज हामीलाई बन्धनमा छौँ भन्दा चाहिँ प्रभुमा आज हामी नयाँ भएर पनि हामीले क्षमा दिन सकेको छैनौँ। हाम्रो पुरानो कुराहरू हामीले बिर्सिनै सकेको छैनौँ है। आज त्यही कारण चाहिँ हामी आज बन्धनमा लान्छ, आज झ्याल खानमा पुर्याउँछ त्यो साङ्लोहरूले बाँधेर चाहिँ। अनि हामी चाहिँ एकदमै स्वतन्त्र हुनु जरुरी रहेछ। यहाँ दिदीले पनि अघि भन्दै हुनुहुन्थ्यो है, क्षमा दिनु चाहिँ एकदमै जरुरी छ। क्षमा लिनु पनि जरुरी छ अनि दिनु पनि। जब पनि हामी आत्मिक जीवनमा नबढेको देख्छौँ भने चाहिँ केही न केही हामीमा चाहिँ है गडबडी छ। कतिचोटि हामी पुरानो कुरा लिएर यो मनमै लिएर बसिरहेको हुन्छ। हामीले मुखबाट त भन्छौँ है तपाईँलाई क्षमा दिइसकेको छु भनेर, तर हामी कति साल बादमा पोहोर परार त त्यसले मलाई यस्तो भनेको छ त है भन्ने कुरोहरू त्यो चाहिँ हामीले पूर्ण तौरले हामीले क्षमा दिन सकेको छैनौँ। जब पनि हामी क्षमा दिएर एका दोस्रालाई स्वतन्त्र हुँदैनौँ भने चाहिँ आज त्यो मान्छेलाई जसरी बाँधेको छ नि त्यो भूतात्मा लागेको, हामी पनि त्यही बन्धनमा चिल्लाइरहेको हुन्छ। हाम्रोमा उपाय हुँदैन। जब पनि हामी पवित्र हुन्छौँ, क्लियर हुन्छौँ भने मात्रै परमेश्वरले चाहिँ आज काम गर्नु सक्नुहुन्छ नि। तर हामी नै बन्धनमा छ भने त प्रभुले पनि केही गर्नु सक्नुहुन्न। त्यही कारण चाहिँ हामी चाहिँ त्यो बन्धनहरूबाट तोडिनु जरुरी छ है। यो दिनहरूमा त एकदमै जरुरी छ, किनकि हामी चाहिँ विश्वासीहरू चाहिँ अब ट्रान्सपरेन्ट हुनुपर्छ, पवित्रतामा आउनुपर्छ, आज्ञाकारितामा आउनु चाहिँ एकदमै जरुरी छ। आज त्यो मान्छे यति साह्रो बन्धनमा जक्रिरहेको छ है, कालिरहेको छ, उपाय नै छैन। र हाम्रो विश्वासी जीवनमा पनि आज धेरै बन्धन हामीले कतिचोटि महसुस गर्छौँ। हामीलाई रिस उठ्छ, आरिस लाग्छ है, अरूले है के भन्यो भने हामीलाई रिस उठ्छ, अरूको बारेमा हामी नराम्रो सोच्छौँ। हामी त अगाडिबाट भन्दैनौँ न होला, तर हाम्रो मनमा चाहिँ हुन्छ है। अनि त्यो कुरा हामी कतिजना नराम्रो लतमा, नराम्रो खानपिनमा पो, केही बन्धनमा पो बसिरहेको छौँ। त्यस्तो कुरोहरू पो छ भने पनि आज त्यो कुरोहरूलाई त्याग्नु जरुरी छ, किनभने त्यो कुरोले गर्दा हामी स्वर्गीयको राज्यको हकदार हामी हुन सक्दैनौँ है। त्यही कारण यो दिनहरूमा हामी किन विश्वासीहरू चाहिँ बन्धनमा छौँ भन्दा चाहिँ यस्तो सानो सानो कुरोहरू चाहिँ हामी छोड्नै नसकेको कारणले चाहिँ आज त्यो साङ्लोमा दिन प्रतिदिन हामी बाँधिरहेको हुन्छौँ है। त परमेश्वर त तयार हुनुहुन्छ नि खोल्नु, तर उहाँको नजिकमा हामी जानै चाहेको हुँदैनौँ। त्यही कारण चाहिँ आज है हामीले त्यो साङ्लोहरू छिनाल्नको निम्ति चाहिँ हाम्रो सबै थोक छोड्नु चाहिँ आज जरुरी छ है। परमेश्वरले स्वतन्त्रता दिइसक्नु भएको छ, तर हामीले चेक गर्नुपर्ने कुराहरू छ, हामी के त्यही साङ्लोमा त बाँधिरहेको छैनौँ है। आज हामीलाई एकदमै जरुरी छ त्यो चेक गर्नको निम्ति। अनि त्यो साङ्लो पनि चुट्याउँथ्यो अरे, त्यसले कति अब साङ्लो कत्रो हुन्छ है। पहिलाको त्यो जमानामा फलमको साङ्लोहरूले बाँध्थ्यो होला मान्छेहरूले, त्यो पनि चुट्याइदिन्थ्यो है। यति साह्रो त्यो शक्तिशाली थियो त्यो भूत आत्माहरू चाहिँ, किनभने नर्मल मान्छेले त त्यो है तोड्नै सक्दैन। त्यो भूत आत्मा भएको कारणले चाहिँ त्यो साङ्लोहरू पनि चुटाइदिन्थ्यो है। यो नर्मल मान्छेले चाहिँ गर्न सक्दैन। तर हामी पनि परमेश्वरको वचनलाई दिनरात सुनेर पनि हामीले रिसमा आज हामीले नचाहिँदो कुराहरू गरिरहेको हुन्छौँ विश्वासीहरूमा पनि है। हामी घरमा हेर्छौँ भने हाम्रो एक्सनहरूबाट, हाम्रो बोलीचालीबाट, हाम्रो है हरेक कुरोबाट चाहिँ हामीले गर्नुपर्ने कुरा चाहिँ गरेको हुँदैनौँ, तर नगर्नुपर्ने थोकहरू हामीले गरिरहेको हुन्छौँ है। आज त्यसले जे पाए त्यही गर्दै त्यो साङ्लो छुट्याएर है आज हाम्रो जीवन पनि लथालिङ्ग भइरहेको हुन्छ। आज हाम्रो अनुशासनमा हामी बस्न सकेको हुँदैनौँ। आज परमेश्वरको वचनलाई हामी सिरोपर गरेर हिँड्न सकेको हुँदैनौँ है। आज हामी त्यो भूत लागेको मान्छे जस्तै चाहिँ हामी लथालिङ्गै भएर जे पाए त्यही गर्ने कुरा चाहिँ हामी गरेको हुँदैनौँ, तर नगर्नुपर्ने कुरोहरू चाहिँ हामी बेसी गर्छौँ है। हामीलाई थाहा छ यो गर्नु हुँदैन भनेर, र पनि हामी त्यस्तै कुरामा
लागि परेको कारणले चाहिँ आज हामी स्वतन्त्र हुन सक्दैनौँ। आत्मामा हामी झन् त्यो बन्धनमा जक्रिँदै गइरहेको हुन्छौँ है। अनि त्यो मान्छेलाई चाहिँ कसैले पनि अधीनमा है पार्न सक्दैन थियो। तपाईँहरू पढ्दै जानुहोस् 5:1 अनि है त्यो मान्छेलाई चाहिँ कसैले पनि अधीनमा राख्न सक्दैन थियो अरे, किनभने त्यो नर्मल मान्छे नै होइन, त्यो भित्र धेरै आत्माहरू छ है, त्यसले जे पनि गर्न सक्छ। अनि हामी पनि कोही बेला त्यस्तै हुन्छ, हामी पास्टरहरूको लिडरहरूको अधीनमा बस्नै चाहँदैनौँ, हामीलाई मन पर्दैन है। घरमा हाम्रो पति पत्नीहरूको अधीनमा बस्न सक्दैनौँ, पत्नी पतिहरूको अधीनमा बस्न सक्दैनौँ। आज हाम्रै कुरो माथिबाट भन्ने हुन्छ। तर त वचनले भन्छ है, आज हाम्रो लागि खटाएको लिडरहरूको आज हामीले उहाँको कुराहरू सुन्नु जरुरी छ। हामी एका दुसराको जब अधीनमा बस्दैनौँ है भने चाहिँ आज हामी छाडा भएर जान्छौँ अनि हाम्रो जीवनमा केही आशिष अनि उन्नति आउन सक्दैन। अनि हामीले गर्दा आज मण्डलीमा पनि उन्नति आउन सक्दैन। जसरी योनाको किताबमा पढ्नुहुन्छ भने है, त्यो जाजको सबै कुरो लस भए फ्याँक्नु परेको छ, किनकि योना फेथफुल भएन नि है। आज कहाँ जानुपर्ने थियो, कहाँ गयो। त्यही कारण आज हामी पनि हाम्रो आज्ञाकारी परमेश्वरको वचनलाई है आज्ञा पालन गरेको छैनौँ भने, साथै लिडरहरूको आज्ञामा हामी हिँडेको छैनौँ भने आज मण्डलीले पनि त्यो भोग्नुपर्छ है। हामीले अनआज्ञाकारिता गर्दा मण्डलीमा पनि श्राप बगेर आउँदछ। आज हामी एकजना त्यहाँ फेथफुल भयो भने सबैले आशिष पाउँछ। अनि हामी एकजनाले चाहिँ आज हामी आज्ञा पालन गरेनौँ भने चाहिँ त्यो है श्राप मण्डलीमा पनि आउँछ। त्यही कारण चाहिँ आज हामी हेर्छौँ भने चाहिँ त्यो मान्छे कुनै कुरोको अधीनमा पनि छैन। आज हामी चेक गरौँ हामी कस्तो कुरामा प्रभुको अधीनमा छौँ कि हामी प्रभुले खटाउनु भएको लिडरहरूको त अधीनमा बस्नु हामीलाई साह्रो पर्छ भने आज हामी के परमेश्वरको अधीनमा बसेको छौँ। आज हामी चेक गरौँ हामी कहाँनिर चाहिँ छौँ भनेर है। हामी आफूलाई भयङ्कर लाग्छ है, के भन्छ लिडरहरूभन्दा भयङ्कर उनीहरूले नजानेको हामी जान्ने भएको छौँ अहिले है। यो वचन चाहिँ आज मेरो लागि पनि कतिचोटि हामी लिडरहरूले भनेको हामीलाई मन पर्दैन, मलाई पनि है यस्तो भयो यस्तो पो त राम्रो भन्ने हुन्छ। तर होइन है, हामी उहाँहरूको जब अधीनमा बस्छौँ भने परमेश्वरको अधीनमा हामी अलरेडी बस्छौँ है। अनि हामी नदेखेको मान्छेलाई त हामी आदर गर्न सक्दैनौँ भने, देखेको मान्छेलाई त आदर गर्न सक्दैन भने नदेखेको परमेश्वरको आज्ञाहरू हामी कसरी पालन गर्छौँ। सेम त्यो मान्छे पनि त्यसरी नै आज केही कुरोले पनि त्यसलाई बाँध्न सकेको छैन है, कसैको अधीनमा पनि छैन। अनि त्यो चाहिँ दिनरात कराइरहन्थ्यो अरे बिचरा। अब गुहार पनि मागेको होला है, त्यो भूत लागेको मान्छे कष्ट हुन्थ्यो होला, दुःख हुन्थ्यो। त्यो भूत पनि त्यो 2000 जति भूत चाहिँ पसेको रहेछ है उसको शरीरमा चाहिँ। अब एकदमै कष्ट हुन्थ्यो अरे, डाँडाउँदी कराइरहन्थ्यो अरे, चिच्याइरहन्थ्यो। आज किन भन्दा चाहिँ ऊ भित्र चाहिँ त्यो भूत आत्माले काम गरेको कारणले चाहिँ ऊ धेरैपल्ट चिच्याइरहन्थ्यो। दुष्ट आत्माले है उसलाई ग्रस्त पारेको बाध्य थियो ऊ गर्नुको, सायद उसको इच्छा हुँदैन थियो होला है। र पनि आज त्यसले चाहिँ आज है एकदमै चिल्लाउने कामहरू गर्थ्यो यताउति है। तर हामी पनि हेरौँ प्रिय, हामी पनि कतिचोटि धेरै बाठीहरू भइरहेको हुन्छौँ है। हामीले चिल्लाइरहेको हुन्छौँ, अरूलाई हामीले चोट पुर्याइरहेको हुन्छ हाम्रो शब्दहरूले है। परमेश्वरको अधीनमा नरहेको कारणले चाहिँ त्यो मान्छेले जे पाए त्यही गर्थ्यो, चिल्ल्याउँथ्यो, काली काली हिँड्थ्यो भने आज हामी विश्वासी भएर पनि एउटा नम्र बोली हाम्रो जीवनमा हुँदैन। हामीले एकजनाले एउटा भन्यो भने हामी 10वटा भन्ने गर्छौँ है। हामी मन पर्दैन हामीलाई अलिकति केही भनेको, आज हामी चेक गर्नुपर्ने, हामी नम्र हुनुपर्ने। हामी जता पाए हामी बोल्नु पनि हुँदैन रहेछ। कतिचोटि हाम्रो शब्दले गर्दा हामी अरूलाई ठोकरको कारण बनाइरहेको हुन्छौँ है। यो पनि डरलाग्दो कुरो रहेछ। अनि है हामी हेर्छौँ नि हामीलाई यत्रो कुरा लाग्छ, तर होइन प्रिय, हामी जब पनि सानो कुरामा इमान्दारी हुन्छौँ भने चाहिँ परमेश्वरले हाम्रो निम्ति ठुलो ठुलो काम उहाँको कामहरू दिनुहुन्छ है। अनि त्यो मान्छे चाहिँ काल लिएर त्यसरी जता पाए त्यता हिँड्छ। अनि यो दिनमा हामी विश्वासीहरू पनि आज हामी परमेश्वरको अधीनमा नरहेर चाहिँ संसारको कुराहरू हामी धेरै ध्यान दिइरहेको हुन्छौँ है। हामी चारपट्टि हात मारिरहेको हुन्छौँ। आज के सङ्गतिहरूमा हामी टाइमहरू नदिएर संसारको कुरोहरूमा हामीले धेरै समयहरू दिइरहेको हुन्छ। यो पनि डेन्जर कुरा छ हाम्रो निम्ति चाहिँ। आज आत्मिक जीवनमा पनि यो कुरो पनि ठिक होइन रहेछ है। आज हामी जता पाए त्यतै केही पनि गर्नु नहुँदो रहेछ, किनभने हामी अनुशासनमा जब बस्छौँ भने चाहिँ आज त्यो अनुशासन चाहनुहुन्छ प्रभुले पनि हाम्रो जीवनमा चाहिँ। जता भए त्यतै हामी केही गर्नु पनि हुँदैन है। अनि हामी एकदमै परमेश्वरको अधीनमा बसेर चाहिँ काम गर्नुपर्दो रहेछ। आज त्यही कारण चाहिँ यो भूत आत्मा लागेर चाहिँ त्यो मान्छे चाहिँ एकदमै है दुष्टको कारणले चाहिँ त्यस्तो गरिरहेको छ। अनि उसले आफ्नो शरीरलाई
हानि पारिरहेको छ, उसले ढुङ्गाहरूले हान्थ्यो अरे, चिथर्थ्यो अरे, उसले है आफ्नो शरीरलाई चाहिँ उसले हानि पारिरहेको छ। उसलाई थाहा पनि छैन उसले के गरिरहेको छ, कति दुख्थ्यो होला है। उहाँ चाहिँ उसले आफै गरेको होइन, त्यो भूत आत्माले चाहिँ बाध्य बनाइरहेको छ। अनि धेरैचोटि उसले चाहिँ चोटै चोट रगतै रगत हुन्थ्यो अरे। अनि हामी प्रभुको काम नगरेर हामी आत्मिक जीवनमा पनि हामीले धेरै चोटहरू दिइरहेको हुन्छौँ, पवित्र आत्मालाई हामीले सन्ताप दिइरहेको हुन्छौँ है। आज नराम्रो कुरोहरू खाएर हामीले आज हाम्रो आत्मिक कुराहरूलाई हामीले चोट पुर्याइरहेको हुन्छौँ, अरूलाई नराम्रो अभद्र शब्दहरू बोलेर हामीले आत्मामा चोट पुर्याइरहेको हुन्छौँ। आत्माको कुरामा त होइन, आज हामी विश्वासीहरू अहिले पनि रिस उठ्यो भने तोडफोड है गर्नुमा हामी एकदमै अघि छौँ है। कतिले त शरीरलाई आफ्नो शरीरलाईहरू पनि काटिरहेको हुन्छ, रिसले नराम्रो खाइरहेको हुन्छ। जब पनि हस्बेन्ड वाइफ लडाइँ पर्छ भने यस्तो म त यो खाइदिन्छु, आज नराम्रो कुरा पहिलाकै जस्तो होइदिन्छु भने त्यो स्वभावहरू अहिले पनि छ हामी है। हामी त्यस्तो कुरोहरू लिएर हिँडिरहेको छौँ। त्यो मान्छेले पनि आफ्नो शरीरलाई कष्ट दिइरहेको थियो। अनि हामीले पनि जब पनि आज पवित्र आत्माको विरुद्धमा चाहिँ पाप गर्दै गर्दा, नराम्रो खाँदै गर्दा चाहिँ, एका दोस्रामा नराम्रो लडाइँ झगडा गर्दै गर्दा चाहिँ आज पवित्र आत्मालाई दुःख छ, सन्ताप हुन्छ है। त्यही कारण चाहिँ बाइबलमा भनेको छ पवित्र आत्मालाई सन्ताप नदियो भनेर चाहिँ। आज हामीले कस्तो कुरामा चाहिँ आजले पवित्र आत्मालाई राखिरहेको छौँ। त्यही कारण कतिचोटि त पवित्र आत्माले हामीलाई छोडेर गइसकेको हुन्छ है। सावललाई छोडेर गएको थियो, उसलाई थाहा पनि थिएन, हामीलाई पनि थाहै हुँदैन कतिचोटि पवित्र आत्मा चाहिँ हामीबाट निस्केर गइसकेको हुन्छ है। तर हामी आफ्नै युक्ति ज्ञान बुद्धिमा बसिरहेको हुन्छौँ। अनि म यो कुरा पनि भन्न चाहन्छु, आज मण्डलीमा चाहिँ हाम्रो भाइ बहिनीहरूले आफ्नो शरीरलाई चोट नदिनुहोस्। त्यो जुन चाहिँ कानकोहरू लाउने, ट्याटुहरू हान्ने पनि आज बाइबलको विरुद्धमा छ है। तपाईँ कतिजना, अनि मेरो हस्बेन्डले पनि त्यो उहाँलाई थाहा नहुँदाखेरि गरेको त्यो ट्याटुहरू पुरा छ है। अनि जब पनि जोसमा गएर धेरै वक्ताहरूले उहाँले काटेर प्रार्थना गरे त्यो कुरोलाई, आज त्यो पनि आज शरीरलाई कष्ट दिनै हो। यो दुखाइमा भनेको छ बाइबलमा चाहिँ कुनै कुरोहरू नखोप्नु, शरीरमा तकलिफ नदिनु भनेर, किनकि शरीर चाहिँ हाम्रो पवित्र आत्माको मन्दिर हो। यो शरीर चाहिँ कुनै दुःख नराम्रो कुरोको लागि परमेश्वरले चाहिँ बनाउनु भएको होइन। आज यो शरीरबाट चाहिँ उहाँको महिमा हुनुको निम्ति बनाउनु भएको छ। अनि यो शरीरबाट चाहिँ आज हामीले कस्तो कुराहरू चाहिँ प्रभुलाई दिइरहेको छौँ, या त उहाँलाई नमन पर्दो कुरा पो दिइरहेको छौँ। आज हामी आमा दिदी बहिनी चेक गर्छौँ भने हाम्रो लुगा फाटाहरू, हामीले पहिरनहरू कस्तो लगाएर हिँडिरहेको छौँ, त्यो चेक गर्नुपर्ने कुरा। उहाँको भवनमा आएर हामी कस्तो लुगा लाएर आएको छौँ, के प्रभु खुसी हुनुहुन्छ? जब पनि आराधना गर्न उभिँदा के प्रभु तपाईँको छेउमा, हाम्रो छेउमा उभिँदै हुनुहुन्छ? आज हामी आमा दिदी बहिनीले पनि चेक गर्नुपर्छ कि हाम्रो वस्त्रहरू चाहिँ आज कस्तो छ। किनभने आत्मा त ठिक हुनुपर्छ, शरीर त जस्तो सुकै होइन। प्रिय पवित्र आत्माको मन्दिर हाम्रो लुगाफाटाबाट, हाम्रो चालचलनबाट, हाम्रो उठाइ बसाइ हिँडाइ, हाम्रो हेराइबाट पनि परमेश्वर उचालिनु जरुरी छ। आज आत्मामा त हामी ठिकै छौँ होला, तर हाम्रो शरीरबाट पनि, किनकि बाहिरको मान्छेले शरीर देख्छ नि त होइन, हाम्रो बोलीचालीहरू हेर्छ, आत्मिक कुराहरू देख्दैन। तर हामीले देखाउनु पर्ने आज यो शरीरबाट पनि परमेश्वरको उचालिनुपर्छ है। अनि हामी यो याद गरौँ आमा दिदी बहिनी है, हामी दाजुभाइ पनि आज कति यस्तो फेसनहरू आएको छ, फाटेको पेन्टहरू है लाएर चर्चहरू आइरहेको हुन्छ, त्यो पनि प्रभुले चाहनुहुन्न। हामी चाहिँ बाहिरी पनि भित्र पनि प्रभुले चाहिँ एकदमै ब्युटिफुल राम्रो भएको चाहनुहुन्छ। किनभने हामी अलरेडी राम्रीहरू प्रभुले बनाउनु भएको छ। उहाँको सृष्टि तपाईँ र म जस्तो यो संसारमा अरू कोही पनि छैन। प्लिज प्रभुले आफ्नै हातले है, अनि सृष्टिहरू त प्रभुले बोलेर बनाउनु भयो, तर जब पनि तपाईँ र मलाई बनाउनु हुँदा चाहिँ उहाँ झुक्नु भएको छ, माटोले है झुकेर चाहिँ एकदम मेहनतसँग उहाँ जस्तै बनाउनु भएको छ। अनि उहाँको स्वरूप आज हामीमा छ, हामी उहाँ त्यस्तै हुनुपर्छ। अनि प्रभुलाई चाहिँ कस्तो कुरोले मनपर्छ? आज हाम्रो चालचलन, लुगाफाटा, हाम्रो बोली वचनबाट चाहिँ महिमा दिनुपर्ने कुरा छ। प्रभु यो कुरोहरू पनि हामीले ध्यानमा राख्नुपर्छ मण्डलीहरू, किनकि अब यो शताब्दीको मण्डली दाग लागेको होइन, चौरी परेको होइन, आज लथालिङ्ग परेको होइन, पवित्रतामा जिउनु जरुरी छ। हामी चाहिँ आज परमेश्वरलाई अघि राखेर उहाँको वचनको आज्ञाकारी भएर हिँड्नु हामी जरुरी छ। आज त्यो भूत लागेको मान्छे जस्तो भएर हामी जताततै हात फ्याँक्ने खुट्टा होइन, तर एउटा परमेश्वरको अधीनमा बसेर उहाँलाई मनपर्दो काम, विशेष गरी चाहिँ आज पवित्रता, एकदमै हामी पवित्रता भएर चाहिँ आज हामी जिउन जरुरी छ। यो दिनमा पनि आज हामीले त्यो गर्न सकेनौँ भने हामी प्रभु आइसक्नुहुन्छ है, आज थाहै हुँदैन हामीलाई नि कहिले चाहिँ चङ्गाइ हुने। त्यसरी नै त्यो मान्छेले पनि धेरै
आज एकदम है हात खुट्टा फ्याँकेर एकदमै एक्टहरू गरेको छ है। अनि त्यो मान्छेले आज लुगा पनि लाउँथेन भनेर भनेको छ है। जसरी अदनको बगैँचामा चाहिँ त्यो खोसिएको थियो जुन चाहिँ महिमाको वस्त्र है, त्यति बेला मान्छे आदम र हावा नाङ्गै हिँड्थ्यो र पनि त्यो चमकले चाहिँ उनीहरूको नग्नता देख्दैन। जब फल खायो, अनाज्ञाकारिता भयो, पाप गर्यो, त्यहाँदेखि चाहिँ त्यो महिमाको वस्त्रहरू खोसिएको छ है। र फेरि पनि त्यो कुरो मिलाउनका लागि प्रभु यीशुले चाहिँ आफ्नो प्राणलाई दिएर उहाँको रगत बगाएर हामी पितासँग सम्बन्धमा हामीलाई जोड्नु भएको छ। अनि त्यो महिमाको वस्त्र चाहिँ हामीलाई दिनुभएको छ है। अनि त्यो मान्छे नाङ्गै हिँड्थ्यो अनि उसलाई केही पनि थाहा हुन्थेन है। हामी पनि आज कतिचोटि हामी आत्मिक जीवनमा नाङ्गै भइरहेको हुन्छ, हामीलाई थाहा हुँदैन। बाहिर त महँगो महँगो हामी राम्रो राम्रो ब्रान्डेड हामीलाई चाहिन्छ है, लुगाफाटाहरू मजाले लाएर हिँड्छौँ, तर हामी आत्मिक जीवनमा चेक गरौँ कि हाम्रो नग्नताहरू त नाङ्गोहरू कुरोहरू त देखिरहेको छैन परमेश्वरले। आज हामी केही न केहीको भएर त हामी हिँडिरहेको छैनौँ। आज हामी लथालिङ्गै भएर त हिँडिरहेको छैनौँ। आज हामीले चेक गरौँ। त्यो मान्छेले लुगा लाउँथेन, तर आत्मिक कुरामा हामी पनि त्यस्तै नग्नतालाई उदाङ्ग भएर मान्छेले त देख्दैन नि है, तर परमेश्वरले चाहिँ हामीलाई सबै हाम्रो भित्री अनि बाहिर पनि उहाँले देख्नुहुन्छ। अनि हामी चेक गर्नुपर्ने छ। आज त्यो मान्छे जस्तै हामी नाङ्गै भएर त के डुलिरहेको छैनौँ, त्यस्तो हो भने चाहिँ आज हामी लाजमा पर्नेछौँ। अहिले त केही पनि छैन है, मान्छेले हामीलाई देख्दैन, एल्डर बाउले देख्नु हुँदैन, आज कसैले, तर परमेश्वरले चाहिँ हामीलाई देख्नुहुन्छ है। अनि हामीले भित्र गरेको पापहरू चाहिँ उदाङ्गो भएर देख्छ भनेर वचनले भन्छ। अनि हामी यो कुरो पनि चेक गरौँ, हामी आत्मिकीमा चाहिँ कसरी चाहिँ हामीले त्यो वस्त्रलाई धारण गरेको छौँ कि छैनौँ। जब तपाईँ र म है विश्वासी भयौँ, प्रभुमा आयौँ, उद्धार पायौँ है, नयाँ भयौँ, त्यो वस्त्र प्रभुले फेरि पनि पहिराइदिनु भएको छ। के त्यो वस्त्र हामीले अझैसम्म पहिराइरहेको छौँ कि हामीले त्यो वस्त्रलाई उतारेर फ्याँकिदिनु पो सक्यौँ कि संसारको थोकहरूले गर्दा, आफ्नो पापहरूले गर्दा। यो चेक गरौँ आजको दिनमा। त्यो मान्छे जस्तै हाम्रो आत्मिक वस्त्र त खोसिएको छैन प्रिय हो। त्यो खोसिएको छ भने चाहिँ एकदमै डेन्जर कुरा। प्रभुले चाहिँ मन पराउनुहुन्न, नग्नता मन पराउनुहुन्न। पुरानो नियममा आज जब हेर्छौँ भने है, वेदी बनाउँदा पुजारीहरू त्यहाँनिर चाहिँ वेदीलाई ननाग्नु भनेको छ। जब उनीहरू नागेर जाँदा नग्नता देख्छ भनेर चाहिँ एकदमै है हामीलाई होसियार गरेको थियो, त्यो वेदीमा नग्नता नदेखाउनु भनेर। त्यस्तै आज नग्नता हाम्रो जीवनमा, आत्मिक जीवनमा छ भने चाहिँ एकदमै हामीले चेक गरौँ। हामी डे बाई डे चाहिँ हाम्रो एकैचोटि नसकौँला, तर आज भोलि अलिअलि गर्दै जब पनि हामी पवित्रतातर्फमा बढ्दै जान्छौँ भने स्वर्गले पनि तपाईँलाई त्यसरी डोर्याउन थाल्छ है। त्यसरी नै आज है तपाईँले गलाती 3:27 पढिदिनुहोस् न कसैले। किनकि ख्रिस्टमा बप्तिस्मा भए जति तिमीहरू सबै ख्रिस्टलाई धारण गरेका छौ। र है हामीले चाहिँ ख्रिस्टलाई धारण गरेको अरे। हामी बप्तिस्मा लिएपछि चाहिँ ख्रिस्ट चाहिँ हाम्रो धारण गरेको, अनि हामीले पनि त्यस्तै व्यवहार देखाउनुपर्छ। हाम्रो विश्वास है अडोसी पडोसीको छेउमा चाहिँ आज हामी ख्रिस्ट झल्किनुपर्छ भन्ने कुराहरू छ है। अनि जब पनि प्रभुले हामीलाई चुन्नुभयो त्यति बेला उहाँलाई धारण गर्नु भनेको चाहिँ उहाँको बेहोरा, उहाँको आचरण हामीमा हुनुपर्छ। उहाँ कस्तो हुनुहुन्थ्यो, नम्र हुनुहुन्थ्यो, त्यो सबै चाहिँ हाम्रो छिमेकीहरूले देख्दै गर्दा चाहिँ आज ख्रिस्ट यिनीहरूले चाहिँ कसरी यस्तो भएको भन्ने प्रश्न गर्नु चाहिँ जरुरी छ है। अनि हामी यो कुरो ख्रिस्टलाई धारण गरेर हिँड्छौँ भने चाहिँ आज सुसमाचार हामीले मुखले सुनाउनु पर्दैन प्रिय हो। उनीहरू हेरेर उनीहरू आफै खिचिँदै आउँछ। पहिलो सुसमाचार चाहिँ हाम्रो जीवनबाट हामी देखाउँछौँ भने जब ख्रिस्टलाई धारण गरेको छौँ भने त हामी अलरेडी देखिरहेको हुन्छ उनीहरूले है। अनि उनीहरू पछि पछ्याउँदै आउँछ। तपाईँहरूलाई धेरै पदहरू म है पढ्नु भन्दिनँ। आज त्यो मान्छेलाई त आज त्यो भूत आत्माले ग्रस्त गरिरहेको थियो र त्यसले त्यो एक्टिङहरू गरिरहेको थियो, तर हाम्रो जीवनमा पनि त्यस्तै भूत आत्मा चाहिँ होइन, तर कतिवटा नराम्रो आत्माहरू भएको कारणले चाहिँ आज हामी ख्रिस्टमा बढ्नु नसकेको रहेछ है। तपाईँहरू घरमै गएर पढ्नु सक्नुहुन्छ। जसरी पहिलो राजा 22:22 त्यहाँ झुटको आत्मा भनेर लेखेको छ है। होसेको 4:12 व्यभिचारको आत्मा, पहिलो समुएल 16:15 हानिकारकको आत्मा, हितोपदेश 16:18 घमण्डको आत्मा लेखेको छ। रोमी 11:18 चेतनाहीनको आत्मा, चेतनाहीन जो अलस्य त्यो आल्छे पनि भन्छ है। प्रेरित 16:16 चाहिँ त्यहाँनिर चाहिँ अविश्वासको आत्मा, तन्त्र मन्त्रको आत्मा। यो 8वटा कुरो
हामी हाम्रो जीवनमा आज छ भने चाहिँ हामी पनि पोजेस भएको जतिकै रहेछौँ। हामीलाई लागिरहेको छ हामी सबै ठिक हुन्छ भनेर, तर त्यो भूत लागेको जस्तो हाम्रो आत्मिक जीवन विश्वासी जीवनमा चाहिँ यो कुरो छ भने चाहिँ आज हाम्रो पनि त्यही अवस्था, त्यही दयनीय अवस्थामा हामी बसिरहेको हुँदो रहेछ है। जब पनि मैले यो वचनहरू हेर्दै गर्दा मैले पनि चेक गरिरहेको थिएँ, आज म त स्वतन्त्र भएर पनि स्वतन्त्र छुइनँ रहेछु, किनभने यो सबै अहिले पढेको कुरा त मेरो जीवनमा पनि रहेछ। आज त्यो भूत लागेको मान्छे जस्तै म पनि भएको रहेछु भनेर म छक्कै परिरहेको थिएँ है। आज हामी जहिले पनि उद्धार पायौँ, मुक्ति हामी सिधै स्वर्गमा भन्ने गर्छ, होइन रहेछ, यो कुरा पनि मेरो जीवनमा हटाउनु पर्ने रहेछ भनेर मैले चाल पाएँ। अनि त्यो मान्छे भूत आत्माले ग्रस्त गरेको छ भने आजको विश्वासीहरूलाई चाहिँ यो कुरोहरूले चाहिँ आज ग्रस्त गरेर चाहिँ हामी अघि बढ्नु नपाएको, आज हामी सुसमाचार सुनाउनु नसकेको कारण, आज हामी पवित्रतामा नहिँडेको कारणले चाहिँ यस्तो भएको रहेछ, उहाँको आज्ञालाई पालन नगरेको कारणले चाहिँ। र हामी चेक गरौँ है, हामी यो कुरोहरूलाई, यो आत्माहरू भूत आत्माभन्दा डरलाग्दो छन् यो आत्मिक जीवनमा है। यो छ हाम्रो जीवनमा छ भने हामी स्वर्गको राज्यमा जान सक्दैनौँ। हामीले चेक गरौँ आज हाम्रो स्पिरिचुअल लाइफमा चाहिँ हामी यस्तो कुराहरू चाहिँ लिएर चाहिँ हामी बोकेर हिँडिरहेको छौँ भने चाहिँ आज है डरलाग्दो हो। अन्त किन चाहिँ हामी विश्वासी जीवनमा चाहिँ अगाडि बढ्नु नसकेको, हाम्रो जीवन चाहिँ किन है अरूलाई हेर्दै गर्दा उनीहरू जस्तो नभएको भन्दा चाहिँ आज तपाईँ अनि मेरो पापको कारणले रहेछ, तपाईँ अनि मेरो अभिलाषाको कारणले, तपाईँ अनि मेरो घमण्डको कारणले, तपाईँ अनि मेरो है एकदमै के कुरौटेपनाको कारणले, जुन चाहिँ आज त्यो भूत लागेको भन्दा पनि डरलाग्दो आत्मा चाहिँ हामी बोकेको कारणले चाहिँ विश्वासी जीवनमा हामी चाहिँ अघि बढ्नै नसकेको है। आज त्यो सुपर नेचुरल कुराहरू हामीले देखेकै छैनौँ, किन भन्दा आज पापले छेलिरहेको हुन्छ। हामी स्वतन्त्र भए पो, पवित्र भए पो आज परमेश्वरलाई उहाँको कुरोहरूलाई देख्ने, तर हामीमा यो कुरा छ भने चाहिँ आज हाम्रो डेन्जर रहेछ, हामी त्यो भूत आत्माले ग्रस्त भएको भन्दा डरलाग्दो कुराहरू रहेछ। वचनले भनेको छ यो सबै पनि आत्मा नै रहेछ। हामीले डे बाई डेको जीवनमा यो बोकेर है हामी हिँडिरहेको हुन्छौँ। यस्तो कुरोहरूलाई हामी सानो सम्झिन्छौँ, फ्याँक्नै सकेको हुँदैनौँ, तर हामी चेक गरौँ, हामी यत्रो कुरा चाहिँ आज हामीले फ्याँक्नै पर्ने रहेछ है। अनि अनाज्ञाकारिताको आत्मा धेरै कुरो यहाँ बाइबलमा लेखेको छ आज त्यो आत्माको बारेहरूमा है, तपाईँहरूलाई त्यस्तो लामो जाँदिनँ। अनि त्यही कारण चाहिँ आज हामीले चेक गर्नुपर्ने कुरा, जब पनि हामी परमेश्वरको उपस्थितिमा बस्छौँ र उहाँको आज्ञा पालन गर्छौँ भने त्यो भूत आत्माहरूले हामीलाई छुनु पनि सक्दैन, किनकि परमेश्वर जब हामी धारण गर्छौँ भने यस्तो कुराहरूले हाम्रो जीवनमा छुनु सक्दैन, किनकि अलरेडी हामी पवित्रतातर्फ जान्छौँ भने चाहिँ भूतले पनि केही गर्न सक्दैन है। हामी यो चेक गरौँ। अनि र त्यसरी नै अब जब यीशुलाई भेट्यो अनि त्यो आत्माले दण्डवत गरेको छ, के त्यो आत्माले प्रभुलाई आराधना गरेको, मन पराएर त्यसलाई प्रभुलाई दण्डवत गरेको हो, उहाँले है एकदमै दण्डवत गरेको छ भूत आत्माले पनि। अनि है के भन्छ उसले चाहिँ आज उसलाई ननिकालोस् भनेर चाहिँ आज प्रभुलाई दण्डवत गरेको छौँ। हामी पनि आज विश्वासी जीवनमा दिनरात आराधना गरेको हुन्छौँ, तर हामीले हृदयबाट गरेको हुँदैनौँ। जब पनि है प्रभुको हामी ढोङ्गी पाराले हामी गरिरहेको हुन्छ, त्यसरी नै त्यो भूत आत्माले पनि मलाई ननिकालिदिनुहोस् भनेर प्रभुलाई चाहिँ एकदमै दण्डवत गरिरहेको छ, किनकि त्यो भूत आत्मालाई पनि थाहा छ प्रभुको अगाडि चाहिँ त्यो आत्माहरू टिक्न सक्दैन, अब चाहिँ निकाल्छ भनेर है त्यो भूत आत्मा डराएर चाहिँ पहिल्यै गएर चाहिँ प्रभुलाई दण्डवत गरेको छौँ। हामी पनि आज त्यसरी नै आज त्यो हृदयमा यस्तो कुरोहरू लिएर हिँडेको कारणले हाम्रो आराधनाहरू पनि आज फिका भइरहेको हुन्छ, हाम्रो मनबाट आज हामीले प्रभुलाई दण्डवत गर्न सकेको हुँदैनौँ। त्यो भूत आत्माले जस्तो हामी ढोगी भएर चाहिँ आज हामीले आराधना गरेको है आज गरिरहेको हुन्छ। त्यसरी नै है आज फेरि त्यहाँदेखि जब हेर्छौँ भने चाहिँ त्यहाँदेखि चाहिँ प्रभुले निकालिदिनु भएको छ। आत्मा पनि आज धेरै आत्मा लिएर है त्यो मान्छे ग्रस्त भएर बसेको थियो, तर जब पनि आज त्यो भूत आत्मालाई ननिकाल्नुहोस् भनेर भन्दै थियो है, तर प्रभुले चाहिँ सुँगुरमा हालिदिनु भयो अनि सुँगुरहरू त्यहाँ झिलबाट तरे अनि त्यहाँ मरेर गएको छ। त्यहाँदेखि जब त्यो स्वतन्त्र भयो मजाले प्रभुको अगाडि चाहिँ लुगा लाएर बसेको छ। पहिलो कुरा चाहिँ आज त्यसले लुगा लाएर बसेको छ प्रिय। जब पनि हामी आफ्नो त्यो हरेक कुरोलाई त्याग्छौँ भने फेरि पनि महिमाको वस्त्र प्रभु है पहिनाउनु चाहिँ तयार हुनुहुन्छ। आज हामीले गुमाएको कुरोलाई फर्काउनु चाहिँ प्रभु तयार हुनुहुन्छ, किनकि त्यो मान्छे चाहिँ प्रभुको नजदिक
नजदिकमा गएको छ। कतिचोटि चाहिँ हामी प्रभुको नजदिकमा नगएको कारणले हाम्रो त्यो कुराहरूलाई हामी फ्याँक्नै सक्दैनौँ। अनि जब त्यो मान्छे प्रभुको नजदिकमा गयो, प्रभुलाई थाहा भयो, प्रभुलाई त सायद त्यहाँ आउनुभन्दा पहिल्यै थाहा भइसकेको थियो कि पारिपट्टि चाहिँ मैले यस्तो गर्नुपर्छ भनेर। अनि त्यो मान्छे नजिकमा गयो, त्यसले चङ्गाइ पायो, छुटकारा पायो, त्यत्रो 2000 भन्दा बढी भूतसँग है। तर हामी प्रभुको नजदिकमा जान्छौँ भने चाहिँ हामी एकदमै पवित्र हुन्छौँ उहाँ जस्तै। अनि त्यो खोसिएको त्यो महिमाको वस्त्रहरू पनि हामी लाउँछौँ। सबैभन्दा पहिला त्यो मान्छेले लुगा लाएको छ, उसको नग्नतालाई ढाकेको छ प्रिय हो। हामी पनि उहाँको आज्ञालाई पालन गऱ्यौँ भने बिस्तारै बिस्तारै उहाँको महिमाको वस्त्रले हाम्रो गरिबीको कुरा ढाकिन थाल्छ, हाम्रो पापको कुरालाई ढाकिन थाल्छ, हाम्रो अभावको कुरोहरूलाई ढाकिन थाल्छ। आज हाम्रो नमिलेको कुरो मिल्न थाल्छ। आज तपाईँहरूको त्यो रोगहरू चङ्गाइ हुन थाल्छ प्रभु है। प्रभुले चाहिँ आज त्यो गर्नु चाहनुहुन्छ। तर हामीले आज साँच्चै नै त्यो वस्त्र पहिर्नु, उहाँको नजदिकतामा जानु चाहिँ आज जरुरी छ। अनि जब पनि प्रभुसँग उहाँ देखि है बसिरहनु भएको छ, अनि गाउँको मान्छेहरू आएर है छक्कै पर्यो है उसलाई लुगा लागेको देखेर। तर त्यो गाउँको मान्छेहरूले चाहिँ प्रभुलाई त जाइहाल्नु भनेर भन्यो है। म अचम्म लाग्यो, त्यत्रो उहाँहरूले त्यो गाउँमा त्यस्तो मिराकल भएर पनि त्यो गाउँको मान्छेहरूले चाहिँ रुचाएन, यहाँबाट जाइ पो हाल्नु भनेर भन्यो। अनि अन्तमा त्यो भूत लागेको मान्छेले चाहिँ म चाहिँ तपाईँसँगै जान्छु, मलाई पनि लानुहोस् भनेर भन्यो है। तर यहाँ दुईवटा क्याटेगोरी हामी हेर्छौँ। त्यो गाउँको मान्छेहरूले त्यत्रो मिराकल देखेर पनि प्रभुले यहाँ रुचाएन। यो मान्छेले भन्दैछ म तपाईँसँगै जान्छु। के तपाईँ अनि म चङ्गाइ भएर प्रभुसँग जाने इच्छा गरेको छौँ प्रिय हामीले? अनि त्यो गाउँको मान्छेहरू जस्तो पो भएको छौँ कि हामी चङ्गाइ पायौँ, सबै कुरा उद्धार मुक्ति पायौँ, होस् प्रभु तपाईँ जानुहोस्, म आफै हिँड्छु पो भन्ने भएको छौँ कि हाम्रो जीवनबाट प्रभुलाई पो निकालिरहेको छौँ कि प्रिय? हामी चेक गरौँ। अनि त्यो मान्छेले चाहिँ इच्छा गरेको छ म पनि तपाईँसँगै जान्छु भनेर। हेर्नुहोस्, त्यसले है बिर्सेन उहाँको करुणा, प्रभुसँग हिँड्ने इच्छा गर्यो। तर प्रभुले भन्नुभयो होइन, जाऊ तिम्रो गाउँमा गएर भन। आज प्रभुले चाहिँ कतिचोटि चाहिँ उहाँसँग है पछि लाग्नुभन्दा पनि पहिला चाहिँ हामीलाई सुसमाचार सुनाएको चाहनुहुन्छ। उहाँ दिदीले भन्दै हुनुहुन्थ्यो म चङ्गाइ भएर 600 जनालाई सुसमाचार सुनाएँ, किनकि परमेश्वरको योजना त्यही थियो र उहाँले चङ्गाइ पाउनु भएको है। आज साँच्चै नै प्रभुले पहिल्यै मलाई तयार पार्नुभयो, उहाँ चङ्गाइ भएर चाहिँ प्रचार गर्नुपर्छ भनेर। कतिचोटि हामी एकैचोटि ठुलो सेवाकाई गर्ने हामीलाई पास्टर है पास्टरनियामा भनेको मनपर्छ है, एल्डरनियामा भनेको, तर हामी सुसमाचार सुनाउनु हामी सकेको हुँदैन प्रिय। तर परमेश्वरको इच्छा चाहिँ यो छ है कि जसले उहाँको पछि लाग्नुभन्दा पहिला हामीले सुसमाचार सुनाउनु पर्यो है। किनकि हाम्रो उद्देश्य नै यही हो। आज हामी मात्रै बाँचेर काफी छैन। परमेश्वरको इच्छा चाहिँ आज गरिब अनि दरिद्रहरूलाई सुसमाचार सुनाउनुको निम्ति हामीलाई चाहिँ तपाईँ अनि मलाई चुन्नु भएको। आज हामी दिल्लीमा त्यसै आएको होइन, हामी हो कमाउनु आएको भन्छौँ, तर परमेश्वरको योजना चाहिँ पहिल्यैदेखि तपाईँ र ममा थियो। आज काम साथसाथै हामीले सुसमाचार पनि सुनाउनु पर्छ भनेर। अनि त्यो मान्छे गयो, उसको गाउँभरिको मानिसहरूलाई सुनाए, अनि अरू छक्कै पऱ्यो भनेर लेखेको छ त्यति नै। तर है आज कतिले ग्रहण पनि गर्यो होला, त्यहाँनिर धेरैले है प्रभुलाई भेट्ने इच्छा पनि गर्यो होला है। त्यो मैले मात्रै भनेको हो, तर परमेश्वरको आज्ञा चाहिँ चङ्गाइ भएर उद्धार अनि मुक्ति पाएर त्यसै बस्ने होइन। तर आज हामीले सुसमाचार सुनाउनु जरुरी छ। आज सुसमाचार हामी सुनाउँदैनौँ भने हाम्रो जीवन चाहिँ मरे तुल्य हुन्छ है। हामी प्रार्थना मात्रै गरेर पनि काफी छैन हो, प्रार्थना गर्नुपर्छ। साथसाथै हाम्रो वरिपरिहरू सुसमाचार प्रभुले चाहिँ मेरो जीवनमा के काम गर्नुभयो भने जसरी त्यो व्यक्तिले जस्तो यीशुले भन्नुभयो गएर भनेको छ है, उहाँको आज्ञालाई मानेको छ। अनि जब पनि हामी उहाँको आज्ञा पहिलो त्यही हो है, हामी आज्ञा आफ्नो छिमेकीहरूलाई माया गर्नु अनि सुसमाचार चाहिँ सुनाउँ, जगतको अन्तसम्म सुसमाचार सुनाउँ भनेको छ। हामी पनि पापमा थियौँ, भूत आत्माले जस्तै त्यो नराम्रो आत्माले ग्रस्त थियौँ, तर अब हामीले छुटकारा पाइसकेको छौँ। अब चाहिँ यो समय चाहिँ हामीले सुसमाचार सुनाउनु पर्नेछ। अब परमेश्वरले हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ है। अनि उहाँ पारेर पनि गइसक्नु भएको छ, हाम्रो पापहरूलाई क्षमा गरेर पनि। अब चाहिँ उहाँ चाहिँ आज न्यायको लागि मात्रै आउनुहुन्छ, फेरि पनि उहाँ क्रुसमा टाँगिनुहुन्न प्रिय। अब चाहिँ न्यायको लागि आउनुहुन्छ, हाम्रो काम अनुसारको फल दिनलाई आउनुहुन्छ। र यो दिनमा पनि हामी पनि चुप लागेर बस्यो भने चाहिँ आज हाम्रो जग्गामा प्रभुले अरूलाई खडा गर्नुहुन्छ। अनि त्यो दिनमा चाहिँ आज हामीले गरेको व्यर्थ हुन्छ, हामी केही पनि
पनि गर्न सक्दैनौँ। आज त्यो मान्छेले जसरी छुटकारा पाएर परमेश्वरको काम गरे, आजको दिनमा हामी यो निर्णय गरौँ कि आज हामीले पनि सबै कुरोबाट पापहरूदेखि छुटकारा पाएको छौँ। सब बन्धनबाट प्रभुले छुटकारा गरिसक्नु भएको छ। तर अब चाहिँ हामी परमेश्वरको काम गरौँ है। कतिचोटि त्यो सुँगुरहरू चाहिँ हामीले वरिपरि राखेको हुँदैन, त्यहाँ त झिलमा है राखिरहेको हुन्छौँ। फेरि रिस उठ्यो भने त्यो सुँगुरहरू आएर पसिहाल्छ है, किनभने प्रभुले चाहिँ त्यो झिलदेखि कटाइदिनु भएको छ, मरेको छ। त्यसरी नै हाम्रो त्यो सुँगुर जस्तै पापहरू चाहिँ हामीले झिलदेखि कटाउनु पर्छ। कतिचोटि हामीले वरिपरि सजाएको कारणले घरिघरि हामीलाई ग्रस्त पारिरहेको हुन्छ आत्मिक जीवनमा। पापहरू हामी त्यही गरिरहेको हुन्छ जानी पनि। तर यो समयमा चाहिँ आज त्यो सुँगुरहरूलाई हटाउने, त्यो हामी पोजेस भएको कुरोहरूदेखि छुटकारा प्रभुले दिइसक्नु भएको छ। अब चाहिँ तपाईँ अनि म चाहिँ जगतको अन्तसम्म गएर सुसमाचार सुनाउने बेला आएको छ। र है तपाईँहरूलाई धेरै धन्यवाद छ, तपाईँहरूले प्रार्थना गरिदिनु भयो। अनि आज वचनको निम्ति प्रभुले प्रत्येकलाई आशिष दिनुभएको होस्। अनि मेरो निम्ति अझै प्रार्थना गरिदिनुहोस् आउनेलाई दिनमा है, आज म पनि यो वचन अनुसार जिउन सकौँ। र धन्यवाद छ सबैलाई। हुन्छ, जय मसीह। अनि यो उपरान्त समयमा हाम्रो एल्डर बोलाइदिनु चाहन्छ।